नमस्कार कार्यक्रम अपाङ्ग आवाजबाट यो कार्यक्रम एक्सन एड नेपाल र ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको हाम्रो कार्यक्रममा शिक्षा विभागले विशेष शिक्षा कार्यक्रम अन्तर्गत के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ भन्ने सम्बन्धमा शिक्षा विभागका निर्देशक जनार्दन नेपालसँग गरिएको कुराकानी, अटिजम रोगका सम्बन्धमा छोटो चर्चा र साताका अपाङ्ग सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा नियमित श्रोता सहभागिता स्तम्भ त रहने नै छ। अपाङ्ग व्यक्तिहरूको शैक्षिक विकासका लागि शिरपाचको सरकारले 2021 सालदेखि नेपालमा विशेष शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएको भए पनि सबै अपाङ्ग बालबालिकाहरू शिक्षाको मूल धारमा आउन सकिरहेको छैनन्। यसै विषयमा शिरपाचको सरकार शिक्षा तथा खेलकुद मन्त्रालय मार्फत शिक्षा विभागले विशेष शिक्षाको विकासका निम्ति के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ भन्ने सम्बन्धमा हाम्रा साथी महेश्वर घिमिरेले शिक्षा विभागका निर्देशक जनार्दन नेपालसँग कुराकानी गर्नुभएको थियो। अब हामी सोही कुराकानीका केही अंशहरू सुनाउँदैछौँ। उनीहरूलाई शिक्षाको मूल प्रवाहमा ल्याउनको लागि श्रीपाचको सरकारको तर्फबाट विशेष शिक्षा अगाडि बढिरहेको छ भनेर जनसमुदायलाई विश्वास दिलाउनको लागि के भन्न सकिन्छ त विभागको तर्फबाट? यस्तो छ, यसमा खास गरेर विशेष शिक्षालाई हामीले दुई किसिमले अहिले अगाडि बढाएका छौँ। एउटा चाहिँ इन्क्लुजनको हिसाबले, अर्को चाहिँ इन्टिग्रेटेड हिसाब। अब केही पहिलेदेखि चलिराखेका सेग्रिगेटेड स्कुलहरू अथवा चाहिँ अलगै जुन अपाङ्गमध्ये पनि ब्लाइन्डको लागि, डेफको लागि र सुस्त मान्छेहरूको लागि चलेका स्कुलहरू जो चाहिँ संस्थाहरू मार्फत चलिरहेका थिए ती चाहिँ अहिले पनि यथावत चलिरहेका छन्। त्यस्ता स्कुल चाहिँ 34 छन्। त्यसलाई विशेष शिक्षा परिषद मार्फत हामीले अनुदान दिइरहेका छौँ। अब त्योदेखि बाहेक चाहिँ शिक्षा विभाग अन्तर्गत चाहिँ जिल्लाहरू मार्फत हामीले अहिले 309 यो स्रोत कक्षाहरू यो वर्षदेखि सुरु गरेका छौँ। गत वर्षसम्म 272 रह्यो, अहिले 309 पुगेको छ। र यी कक्षाहरूमा हामीले त्यो एरियाका विभिन्न कारणले अपाङ्ग भएका विद्यार्थीहरूलाई समेटेर रेजिडेन्सियल फेसिलिटी समेत दिएर चाहिँ पढाउने व्यवस्था गरिएको छ। स्कुलसित आता जुन चाहिँ स्रोत कक्षाहरू त्यसमा मूल स्कुलहरूमै लगिन्छ र जुन कुरामा चाहिँ उनीहरूलाई चाहिँ अलग्गै राखेर पढाउनु पर्नेछ त्यो चाहिँ स्रोत कक्षामा राखेर पढाउने व्यवस्था गरिएको छ। हामीले फेरि माध्यमिक तहमा पनि सुरु गरेका छौँ। अब अहिले झापामा एउटा कक्षा 6 डेफहरूको लागि स्कुल अहिले पनि सुरु भएको छ। यस्तै खालको स्कुलहरू अब अरू क्षेत्रमा पनि खोल्ने कार्यक्रम रहेको छ। मूलत यो अपाङ्ग, खास गरेर शारीरिक अपाङ्ग र ब्लाइन्डहरूको लागि चाहिँ सम्भव भएसम्म हामीले इन्टिग्रेटेड रूपमा इन्क्लुजन गरेर लैजाने चाहिँ हाम्रो चाहिँ कार्यक्रम रहेको छ भनेदेखि डेफ र सुस्त मनस्थितिको लागि चाहिँ इन्क्लुजन स्ट्राटेजी लिएर लिए पनि हामीले फेरि त्यसको विशेष व्यवस्था गर्ने चाहिँ कार्यक्रम रहेको छ। सुस्त मनस्थितिको बालबालिकाहरूको लागि केही स्किल ट्रेनिङका कार्यक्रमहरू पनि छन्। यस हिसाबले हेर्दाखेरि हाम्रो अपाङ्गको सङ्ख्या हेर्दा त यो पर्याप्त नहुन सक्छ, अहिले पनि हामी धेरै गर्न बाँकी छ। गएको वर्षहरूमा भएको विकासक्रमलाई हेर्ने हो भनेदेखि यो 5-7 वर्षभित्र चाहिँ यस क्षेत्रमा धेरै कुरा भएको छ, तर यति पुगेको छ भन्ने चाहिँ कुरा आयो। यही क्रममा नै जस्तो कतिपय अवस्थामा स्रोत कक्षाहरूमा जति कोटा छ त्यति कोटा बराबरको विद्यार्थी नहुने अवस्था एकातिर हुने र अर्कोतिर चाहिँ स्रोत कक्षामा विद्यार्थीहरू बढी हुने, यस्तो हुनुमा जुन ठाउँमा विद्यार्थी पुगेको छैन त्यहाँ पक्कै पनि जनचेतना नहुनु नै हुनुपर्छ भन्ने मान्यता छ। जनचेतनाको स्तर वृद्धिको लागि चाहिँ विभागले के गरिरहेको छ? यस्तो छ, यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अब जनचेतना वास्तवमा यो अपाङ्गको क्षेत्रमा मात्र होइन सबै क्षेत्रमा आवश्यक छ र जति जनचेतनाको कार्यक्रमहरू ल्याउनु पर्ने हो त्यति सम्भवतः आउन नसकेको पनि हुनसक्छ र यो फेरि जनचेतना भन्ने कुरा चाहिँ शिक्षा विभागले अथवा विशेष शिक्षा परिषदले मात्रै गरेर भन्ने कुरा पनि होइन। अब यो वास्तवमा तपाईँ हामी जस्तो सञ्चारकर्मी साथीहरू र सबैको पनि एउटा दायित्व हो र अब अहिले थुप्रै सामाजिक क्षेत्रमा नेतृत्व गरेर हिँड्नुहुने र दलित जनजाति जस्ता विभिन्न सङ्घ संस्थाहरू पनि अहिले आयो, दलित आयोग, महिला आयोग लगायत संस्थाहरू पनि यसमा कार्यरत छन्। र यति हुँदाहुँदै पनि एउटा कुरा के छ भनेदेखि यो प्रचार प्रसार चाहिँ जति पुग्नुपर्ने पुग्न सकेको छैन अथवा चाहिँ कमी भइरहेको छ भन्ने कुरा मैले स्वीकार गर्नै पर्छ। त्यस विषयमा हामीले अब चाँडै नै शिक्षाले मिडियालाई कसरी चाहिँ यो आम पब्लिकको एजुकेसनको लागि प्रयोग गर्न सक्छ भन्ने विषयमा आफ्नो एउटा कार्यनीति अगाडि बढाउन खोजेको छ। चाहिँ कुनै स्रोत केन्द्रमा थोरै विद्यार्थी भए, कुनैमा बढी भए भन्ने कुरा चाहिँ यो चाहिँ कस्तो हुन्छ भन्नु चाहिँ खोल्ने बेलामा त्यहाँ फिजिबल देखिरहेको हुन्छ
अब एक वर्ष चाहिँ दुईजना विद्यार्थी कम हो भन्ने बित्तिकै त्यो कक्षा बन्द गर्ने कुरा पनि आउँदैन, त्यो त वास्तवमा एउटा फेसिलिटी हो थाहै रूपले राखिएको। अब कुनैमा फेरि बाह्रजना भयो होला, हामीले बाह्रजनासम्म चाहिँ अलाउ गरेका छौँ र कम्तीमा छजनासम्मको पनि सरेको छ। यो विशेष अपाङ्गता अलिक बढी नै अथवा चाहिँ एकभन्दा बढी अपाङ्गता भएका हुन्छन् उहाँहरूको लागि यो इन्क्लुजनले मात्रै पनि पुग्दैन, त्यसको लागि विशेष व्यवस्थै गर्नुपर्छ। त्यस हिसाबले अब स्रोत कक्षाहरू पनि हाम्रो चल्दै जान्छ। EFA 49 हामीले प्रिपेरेसन गरिरहेका छौँ, यो 2004-09 चल्छ, जुन चाहिँ यो अहिले चलेको आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रमको भनेको मतलब चाहिँ अब त्यसको सक्सेसरको रूपमा आउँदैछ। र त्यो कार्यक्रममा हामीले अलिकति रिसर्च कक्षा पनि बढाउने प्रस्ताव गरेका छौँ र त्यसको साथसाथै चाहिँ हामीहरू इन्क्लुजनको रणनीति पनि अलिक बढाएर लान्छौँ। त्यसले गर्दा कुनमा चाहिँ गर्दाखेरि अपाङ्गहरूलाई बढी फाइदा हुन्छ त्यो विषयमा हाम्रो शिक्षा विभागको शिक्षा मन्त्रालयको कार्यक्रम अगाडि जान्छ। छात्रवृत्तिका कार्यक्रमहरू पनि राखेका जसमा अरूलाई भन्दा अपाङ्गहरूलाई छात्रवृत्तिको पनि विशेष प्राथमिकता दिने व्यवस्था रहेको छ। अपाङ्गहरूलाई यो व्यवस्था छ भन्ने कुरा उहाँहरूसम्म पुर्याउन, अभिभावकसम्म पुर्याउने कुरामा एनजिओको साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ हामीलाई, तर पनि अझै धेरै गर्न चाहिँ बाँकी छ। विशेष गरेर सरकारको कार्यक्रमको परिपूरकको रूपमा हामीले कार्यक्रमहरू गर्छौँ भनेर धेरै सङ्घ संस्थाहरू छन्, यो अपाङ्गहरूको शिक्षालाई अगाडि बढाउने विषयमा के कस्ता समन्वयहरू भएका छन्? अब यस्तो 22 सालदेखि नै केही संस्थाहरूले अपाङ्गताकै क्षेत्रमा काम गरेका छन्। जस्तो अब बाल मन्दिरमा बैरा तथा सुस्थ श्रवण विद्यालय छ, सुस्थमा स्त्री कल्याण संस्थाहरू, अन्ध कल्याण सङ्घ, तपाईँको अपाङ्ग सङ्घ जस्ता थुप्रै संस्थाहरूले आफ्नो ठाउँमा आफ्नो किसिमको योगदान गरिराख्नु भएको छ। कुनै मैले फेरि अरू थुप्रै संस्थाहरू छुटेका छन्, मैले खालि नाम लिँदा उदाहरण मात्रै दिन खोजेको। अरू थुप्रै संस्थाहरू अहिले नयाँ रूपमा पनि आइराख्नु भएको छ जसले आफ्नो ठाउँमा केही न केही प्रयत्न गरेको देखिन्छ। सरकारले केही गरेको छैन भन्ने कुरा चाहिँ होइन, त्यसमा प्रयत्नशील छ, प्रयत्नशील हुँदाहुँदै पनि अब रिसोर्सेसको समस्या पनि छ। यसको प्रति इकाइ खर्च चाहिँ अरू साधारण शिक्षकहरूमा धेरै नै बढेको छ। अझै यो गुणस्तरमा हामी जान चाहिँ अझै धेरै खर्च गर्नुपर्ने अथवा धेरै मिहिनेत गर्नुपर्ने, धेरै चाहिँ यो काम गरेका संस्थाहरूको अथवा चाहिँ काम गरेका स्टेक होल्डरहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने आवश्यकता छ। म एकचोटि फेरि अघिल्लो प्रश्नतर्फ फर्कन चाहन्छु। जस्तो यो इन्टिग्रेटेड प्रणालीबाट चाहिँ शारीरिक अपाङ्गहरूलाई स्कुलसम्म ल्याउने भनिएको छ, तर धेरैतिरबाट हामीलाई के प्रश्न आउँछ भने हाम्रो जस्तो भौगोलिक विषमता भएको ठाउँमा शारीरिक अपाङ्गलाई स्कुलसम्म आउनलाई चाहिँ मुस्किल हुने हुँदा उनीहरूलाई पनि रेसिडेन्सियल फेसिलिटी दिन सकेदेखि अझै बढी उनीहरू शिक्षासम्म आउन सक्थे कि भन्ने छ। यसमा कुनै नयाँ सोचाइ केही छ त विभागको? छ, यो के छ भने अब अपाङ्गता शारीरिक अपाङ्गताको पनि वास्तवमा प्रकृति फरक छ। जो चाहिँ एकदमै धेरै नै अब अपाङ्गताको हिसाबले धेरै नै अस्वस्थ हुनुहुन्छ उहाँहरूको लागि त त्यो व्यवस्था पनि कुनै न कुनै रूपमा अब सोच्नुपर्छ होला। तर एउटा खरेन्द्र नवजीवन केन्द्र चलिरहेको छ, तपाईँलाई थाहा छँदैछ। तर रेजिडेन्सियल भनिसकेपछि के रहेछ भनेदेखि मैले अघि पनि निवेदन गरेँ, यो अलिकति धेरै नै हाम्रो प्रति इकाइ खर्च चाहिँ माथि छ। त्यो रूपमा जानको लागि अब फेरि डिटेल सर्वे नगरिकन कति चाहिँ सामान्यमा जान सक्ने, कति चाहिँ नै वास्तवमा अलग्गै गर्नुपर्ने भन्ने विषयमा हाम्रो तयारी हुँदैछ। अहिले पनि हामीले यो एसेसमेन्ट सेन्टर भन्छ, लेखाजोखा केन्द्र भनेर नेपालीमा पनि गरेका छ, ती केन्द्रहरू मार्फत त्यो सर्वेक्षणको कामहरू हामी गर्दैछौँ। यो रेजिडेन्सियल भन्दा पनि कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै कम उमेरको बच्चालाई चाहिँ नजिकको स्कुलमा विशेष चर्चा गरेर गराउन सक्यो भनेदेखि आमाबाट पनि धेरै टाढा नहुने, अवश्य अब जाने बित्तिकै अब त्यो त आमाबाट त टाढा भयो, टाढा हुँदाखेरि कहिलेकाहीँ अलिक कठिनाइ पनि हुनसक्छ, धेरै टाढा चाहिँ नलाने कारण हुन्छ आउँदा सक्छ। एकदमै छोटो रूपमा भन्नुपर्दाखेरि विशेष शिक्षाको डिपिपी को एउटा फेज सकिसकेको अवस्थामा हामी सबैले आशावादी हुनुपर्ने ठाउँ छ भनेर भन्नुपर्दा एकदमै छोटोमा के भन्नुहुन्छ? आधारभूत तथा प्राथमिक शिक्षाको दोस्रो चरणसम्म आउँदाखेरि जसरी अब हिजो चाहिँ 34 स्कुल मात्रै संस्थागत रूपमा चलेको, सरकारको तर्फबाट चाहिँ प्रत्यक्ष लगानी नभइरहेको अवस्थामा अब अहिले 309 चाहिँ स्रोत कक्षा, 35 लेखाजोखा केन्द्रहरू र त्यत्तिकै तालिम र क्षमता अभिवृद्धिका कार्यक्रमहरू ठाउँ ठाउँमा चाहिँ यो सिप तालिमहरू खास गरेर सुस्थ मानिसहरूका बाल बालिकाहरूको लागि गरिएको हुनाले हेर्नुहोस् अब यो त पुगेको छैन भनेर त मैले अहिले पनि भनिसकेँ, तर हामी त आशावादी छौँ। किन भन्दा अझै पनि धेरै कुरा गर्न बाँकी हुँदा हुँदै पनि अब जग त हालिसक्यो नि, जग हालिसक्यो भने पूर्वाधारको क्षेत्रमा हामी धेरै अगाडि आइसकेका छौँ। अब यसलाई सुदृढ गर्ने कुरा चाहिँ अब आगामी दिनमा। धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो। हस् धन्यवाद महेश्वरजी। कार्यक्रमको दोस्रो भागमा अटिजम रोगका सम्बन्धमा एक सामग्री प्रस्तुत गर्दैछौँ। मस्तिष्कमा आउने एक प्रकारको समस्याको कारणबाट व्यावहारिक रूपमा देखा पर्ने गम्भीर समस्यालाई अटिजम भन्ने गरिएको छ।
अटिज्म निको नहुने रोग हो। यो रोग सामान्यतया बच्चा जन्मेदेखि 3 वर्षभित्रमा देखा पर्ने गर्छ। आज हामीले अटिज्मका बारेमा जानकारी दिनका लागि एक सामग्री तयार पारेका छौँ। सामग्रीका साथमा साथी भूमिकला पौडेल। मस्तिष्कमा आएको समस्याका कारण व्यवहारमा आउने विशेष खालको समस्यालाई अटिज्म भनिन्छ। अटिज्म भएको व्यक्तिले अनौठो व्यवहार गर्ने, बोल्ने र आफ्नो वरिपरि के भइराखेको छ भन्ने बारे सजिलै बुझ्न सक्दैन। रोगी बच्चालाई अरू बच्चाहरूसँग मिलेर खेल्न तथा घुलमिल हुन, परिवार तथा अन्य व्यक्तिहरूसँग घनिष्ठ सम्बन्ध राख्न मुस्किल पर्दछ। त्यसै गरी अटिज्मका रोगीहरू बोल्न नसक्ने वा बोलेको कुराको सङ्केत गर्न नसक्ने हुन्छन्। उनीहरूलाई बोल्न सुरुवात गर्न लामो समय लाग्दछ र बारम्बार एउटै कुरा दोहोऱ्याइरहन्छन्। उनीहरू अरूले भनेको कुरा सुनेर पनि नबुझे जस्तो गर्ने, बाहिर खुला ठाउँमा जाने, झुल्ने, आफ्नो पाखुरामा टोक्ने, टाउकोमा हिर्काउने आदि गर्दछन्। अटिज्म भएका कुनै रोगी निकै सक्रिय रहने हुन्छन् भने कोही हलचल नगर्ने वा घन्टौँसम्म नबोल्ने हुन्छन्। उनीहरू अलिअलि मात्र खानेकुराहरू खान्छन् र एउटै मात्र कपडा लगाइरहन्छन्। वातावरणप्रतिको समस्यामा धेरैजसो व्यक्तिहरू स्पर्श, कोलाहल र स्वादप्रति निकै संवेदनशील हुन्छन्। उनीहरूलाई नयाँ कुरा गर्न अथवा परिवर्तन हुन कठिनाइ पर्दछ। त्यसै गरी आत्मरोग भएका व्यक्तिहरू बेग्ला बेग्लै किसिमका हुन्छन्। अटिज्म के कारणले गर्दा हुन्छ भन्ने बारेमा कारण थाहा हुन सकेको छैन, तर यो कुरा स्पष्ट छ कि यो एक मस्तिष्कको समस्या हो र यस्तो रोगीको मस्तिष्क असामान्य ढङ्गले काम गर्दछ। गर्भावस्थामा आमा बिरामी भएमा वा बच्चा जन्मदा कठिनाइ परेमा यो अवस्था आउन सक्छ। यो रोग धेरैजसो व्यक्तिलाई जन्मदै आउँछ, तर कसै कसैलाई मेनन्जाइटिस जस्ता रोग लागेपछि देखा पर्दछ। अटिज्म हुने कारण स्पष्ट नभएकोले यसलाई रोकथाम गर्न मुस्किल पर्दछ। तर मस्तिष्कको समस्याबाट यो रोग लाग्ने भएकाले गर्भावस्थामा उचित हेरचाह, स्वास्थ्य परीक्षण र स्वास्थ्य कर्मीद्वारा सुत्केरी गराएमा अटिज्मको रोकथाममा मद्दत पुग्दछ। यो रोग लागेका व्यक्तिहरूमा प्रायःजसो कुनै न कुनै समस्याहरू देखा परिरहन्छन्। त्यसैले रोगीको परिवारलाई पर्याप्त सहयोग र प्रोत्साहनको खाँचो पर्दछ। यदि रोगीको परिवारलाई कुनै सहयोग गरिएन भने उसको व्यवहारमा आउने समस्या गम्भीर हुँदै जान्छ। अटिज्म एक व्यक्तिबाट अरूलाई सर्दैन। यो रोग भएका बच्चाको दाजुभाइ वा दिदी बहिनीमा पनि यो रोग भएको हुन सक्छ। अटिज्म भएको बच्चा यदि चलाक छ भने साधारण विद्यालयमा नै पढ्न सक्छ, तर यो कुरा उसको व्यवहार र पढाइने कक्षामा निर्भर गर्दछ। किनकि साधारण कक्षामा पढ्न जाँदा त्यस कक्षाका अरू बच्चाहरूसँग रोगी घुलमिल नहुन पनि सक्छ। त्यसैले रोगी बच्चालाई विशेष कक्षामा राखेर पढाइने हो भने राम्रो प्रतिफल आउन सक्छ, तर त्यसका लागि विद्यालयका शिक्षकहरूलाई उचित तालिम र सहयोगको जरुरत पर्छ। साथै व्यवहारमा आएका समस्याहरू समाधान गर्नका लागि मनोवैज्ञानिकसँग परामर्श लिन सकिन्छ। परिवारले अटिज्म भएको व्यक्तिलाई तालिकाका आधारमा दैनिक क्रियाकलापहरू गर्न सिकाएमा पनि धेरै मद्दत पुग्दछ। धेरै व्यक्तिहरूलाई अटिज्मबारे जानकारी हुँदैन। उनीहरूमा देवी देवताको श्रापको कारणले यो रोग लागेको भन्ने अन्धविश्वास रहेको हुन्छ। त्यसैले सामुदायिक कार्यकर्ताहरूले यस्ता किसिमका गलत धारणाहरूलाई परिवर्तन गर्न समुदायमा अटिज्मको बारेमा जानकारी गराउनु पर्छ। साथै छरछिमेकमा यस्ता बच्चाहरू छन् भने उनीहरूलाई गिज्याउने वा नराम्रो व्यवहार गर्न उकास्ने नगरी राम्रो बानी व्यवहार सिकाउन प्रोत्साहन गर्नुपर्छ। अब साताभरिका अपाङ्ग सम्बन्धी गतिविधि सुन्ने पालो। नेपाल नेत्रहीन सङ्घको छात्रवृत्ति कार्यक्रम अन्तर्गत प्रमाणपत्र तहमा अध्ययनरत दुईजना दृष्टिविहीन विद्यार्थीहरूलाई प्रदान गरिने छात्रावासको लागि आवेदन कार्तिक 15 गतेसम्म दिइसक्नुपर्ने भनिएकोमा सो अवधि बढाई मङ्सिर 5 गतेसम्म थप गरिएको कुरा सङ्घले जनाएको छ। नेपाल नेत्रहीन सङ्घ कास्कीको आयोजनामा आधारभूत अधिकार, शिक्षा, स्वास्थ्य र रोजगारमा दृष्टिविहीनहरूको पहुँच तथा ऐन कानुनहरूको प्रयोगमा सरकारी सङ्घ संस्थाहरूको प्रतिबद्धता विषयक एक दिने गोष्ठी हालै स्याङ्जा र तनहुँ जिल्लामा सम्पन्न भएको छ। गोष्ठीमा स्थानीय सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रमको अन्त्यमा यस महिनाको लागि श्रोता सहभागिताको शीर्षक पुनः टिपाउँदैछौँ। शीर्षक छ, बैराहरूलाई उच्च शिक्षाको पहुँचसम्म पुर्याउन के गरिनु पर्ला। शीर्षक पुनः एकपटक, बैराहरूलाई उच्च शिक्षाको पहुँचसम्म पुर्याउन के गरिनु पर्ला। यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार हामीलाई मङ्सिर 10 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्रचार गर्ने ठेगाना छ, कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स नम्बर 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झनु पर्दा नम्बर छ 4493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि हाम्रो इमेल ठेगाना छ DHRC@
www.link.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र सुधीर मिश्र, साथै साथीहरू महेश्वर घिमिरे, भूमिकला पौडेल र म जगदीश प्रसाद अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।